नमस्कार आदरणीय दर्शकबन्द आजको प्रेसको यो स्वास्थ्यसँग सम्बन्धित विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पाण्डारी दर्शकबेन्द यो कार्यक्रम महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा आजको प्रेसले सञ्चालन गर्दै आइरहेको छ यो कार्यक्रममा हामी विशेष गरी विभिन्न रोग र तिनको आयुर्वेदिक उपचारका सन्दर्भमा केन्द्रित रहेर रहे। विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्छौँ त्यही क्रममा आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर टेकराज पन्थीसँग उहाँसँग आजको यो संवादमा हामी हामीले देख्दै आएका केही यस्ता दृश्यका सन्दर्भमा केन्द्रित हुँदै हुनेछौँ कि जस्तो किशोरीहरू र युवतीहरू विभिन्न ठाउँमा हामीले बेलावकत बेहोस हुने गरेका दृश्यहरू कतिले देखेका छौँ कतिले सुनेका छौँ कतिले भोगेका पनि छौँ यो के हो कतिपयले यसलाई हिस्टेरिया नामले पनि चिन्ने गर्छन् यो कस्तो हो यो किन हुन्छ यसका लक्षणहरू के हुन् अनि यसबाट बस्ने उपायहरू केही छन् कि छैनन् हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर रह। कुराकानी गर्दैछौँ म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु स्वागत छ सा डाक्टर साहब धन्यवाद आराम हुनुहुन्छ ठिक छ डक्टर साहब आजको यो कार्यक्रममा हामी हामीमध्ये कतिले देखेको कतिले सुनेको र कतिपय दर्शकहरू जसले भोग्नु पनि भयो होला होइन त्यो किशोरीहरू र युवतीहरूमा विशेष गरी धेरै मात्रामा भनौँ न त्यो बेहोस हुने एक प्रकारको त्यो रोग देखिन्छ यो चाहिँ कस्तो रोग हो किन हुन्छ मैले त्यहाँबाट कुरा किन्न सुरु गरेँ डक्टर साथ धेरै राम्रो यो टपिक छ र बत्ति सान्दर्भिक पनि छ किनभने अहिले जो देखिराख्या छ अहिले मास रूपमा पनि देखिरहेछ र वास्तवमा यो एक किसिमको हिस्टेरिया भन्ने चलन छ हिस्टेरिया भने हिस्टेरो भनेको चाहिँ गर्भाशय हो र यो मास रूपमा हुने र यो सिङ्गल रूपमा पनि हुन्छ कोही एकजनालाई पनि हुन्छ र मासमा पनि हुन्छ र यसलाई यस्तो यो विचित्र रूपको यसको प्रसङ्ग छ कि यसमा के हुन्छ त भन्दाखेरि जो बिरामी छ त्यो बिरामीलाई कोही चिजको आवश्यकता भयो अथवा कोही चिज त्यसलाई असाध्यै मन पऱ्यो त्यो लिन खोजिया छ तर त्यो चिज प्राप्त गरेन भने त्यसले के भयो त्यसलाई एक किसिमको द्वन्द कन्फ्लिक्ट भयो अनि त्यस किसिमको सङ्घर्ष भयो त्यसभित्र कि त्यो चिज प्राप्त हुन्छ कि हुँदैन त्यसो भन्दा भन्दै त्यसलाई चाहिँ त्यो चिज चाहिँ भित्र लुकेर गयो त्यसपछि त्यसको चाहिँ लक्षण रूपमा त्यसमा अनेक अनेक लक्षणहरू जो कि त्यो सिद्ध तो जो काल्पनिक छ अथवा वास्तविक माग छ त्यसको सोच छ त्यो प्राप्त गर्न त्यसले पाएन र त्यो लुकेर त्यसलाई चाहिँ प्रकट अवस्थामा के आयो त अनेक रोगका लक्षण त्यो कुनै पनि रोगको लक्षण हुनसक्छ र त्यो लक्षण परिवर्तन हुन्छ जस्तो अहिले एउटा लक्षण देखियो भने अर्कोचोटि अर्को लक्षण देखिने अर्कोचोटि अर्को लक्षण कुनै पनि रोग लक्षण जस्तो लक्षणहरू भनेका कस्ता कस्ता जस्तो लक्षणहरू भन्नाले अब यसमा लक्षणहरू फिट हुने मूर्छ पर्ने कन्भल्जन हुने आक्षेप हुने त्यसपछि गएर तपाईँको ड्रामेटिक चाहिँ बिहेभियर गर्ने ड्रामा जस्तो अझै कुनै नाच यस्तो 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 गर्यो यस्तो गर्ने अथवा चाहिँ नाच्ने अथवा हाँस्ने अथवा रोइराख्ने यस्ता अनेक किसिमका लक्षणमा कुनै ठेगान् अलिक असामान्य व्यवहार असामान्य त्यो असामान्य सामान्य व्यवहारभन्दा जब असामान्य व्यवहार गर्छ चा, त्यसलाई चाहिँ हामीहरूले के भन्ने गर्छौँ भने हिस्टेरिया भन्छन् उतातिर होइन हिस्टेरिया र यता हामीहरूकोमा आयुर्वेदमा यसलाई विस्तारसित वर्णन गरिएको छ र यसलाई मास हिस्टेरिया भन्छन् र अहिले चाहिँ यसलाई के छ भने यो पहिला रूपमा के थियो भने हिस्टेरिया भनेको गर्भाशय हो र गर्भाशयको चाहिँ जब विचलन हुन्छ यताउता त्यसले गति गर्छ त त्यसले एक किसिमको लक्षण पैदा गर्छ र त्यसबाट हिस्टेरिया हुन्छ भन्ने एउटा कन्सेप्ट थियो तर जब यो जन मार्टिनले जो भन्ने छन् चार्कोट पनि भन्छन् उनले चाहिँ अठार सय पच्चिसतिर यसलाई एउटा न्युरोलोजिकल समस्या हो यो नसा सम्बन्धी रोग हो भनेर भने तर तिनीको जो शिष्य थियो पेरे भन्ने त्यसले अठार सय पचासतिर भन्नु होइन यो चाहिँ वास्तवमा शत प्रतिशत मानसिक रोग हो र यो चाहिँ मानसिक रोगले हुन्छ भनेर तिनले चाहिँ पाँचवटा सार्कोले पाँचवटा चाहिँ ऊ गरे जो न्युरोलोजिकल प्रब्लम तिनले एउटा पाँचवटा अवस्थाको एउटा कल्पना गरे उनको हिसाबले यो पाँचवटा अवस्थामा हुन्छ जस्तो त्यसको पूर्वरूप हुने आवरा त्यो हुनभन्दा पहिले जस्तो हृत्पीडनम होइन हृत्पीडन अङ्ग साधै हो भनेर भने चाहिँ मुटुमा पीडा हुने होइन अलि बमन होला जस्तो हुने मन अलि विचित्रता हुने होइन त्यसपछि फेरि गएर तपाईँको कुनै बेला चाहिँ एकदम खान मन नलाग्ने टाउको दुख्ने त्यस्तो हुने त्यहाँबाट मनमा चाहिँ अलिकति एकदम खिन्नता भएर आउने रूपमा त्यस्तो देखियो त्यसपछि बल्ल रूप हुँदै गए त्यसरी हुन्छ भनेर माधव निदानमा यसलाई के भनेर त बढी जरी यो चाहिँ यौसा का अपस्मार यौसा भनेको तरुणीहरू युवतीहरू किशोरीहरू अथवा आइमे जो महिलाहरू यिनीहरूमा विशेष गरी हुने हुनाले यसलाई माधव निदानमा मधुपोष्ठीका कारणले यसलाई यौसा अपस्मार भनेर भने यौसा भनेको महिलाहरू र अपस्मार भनेको एपिलेप्सीका जस्ता लक्षण बढी देखिने अपस्मार भन्ने हाम्रो एपिलेप्सी मिर्गी जो भन्छन् हाम्रो पाहाडतिर अरू चरीथाइ पनि भन्छन् मिर्गीका जस्ता धेरै लक्षण देखिने हुनाले यो साम भनेको आइमेहरू स्त्रीहरू महिलाहरूलाई हुने र अपस्मार भनेको एपिलेप्सीका धेरै लक्षण हुने हुँदा यसलाई यो सापस्मार भनेर भनियो र यसलाई यो सास्मार कसरी हुन्छ त भन्दाखेरि गति सम्वेदना सावेदन जो सेन्सरी नर्भसहरू सेन्सरी सिस्टम छ अनि गति जो मोटर सिस्टम छ यिनको जो सम्बन्ध छ त्यो मनसित सम्बन्ध हुने कुरा भयो होइन कुनै पनि कुरा जब सोच्यो भने त्यसलाई मनले त्यसलाई गर्न पर्छ मनसित त्यसको टु डाइरेक्ट सम्बन्ध टुट्ने भयो डाइरेक्ट सम्बन्ध टुटेपछि त्यसले अनेक किसिमका लक्षण त्यसले जे मन लाग्यो त्यो लक्षण गर्ने भएको हुँदा यसलाई हिस्टेरिया विशेष गरी भनेर भन्यो विशेष गरी यो हिस्टेरिया हुँदाखेरि हुँ। यो मान्छेलाई चाहिँ ल हिस्टेरिया भए है भनेर जो कोहीले पनि त्यो बुझ्न सक्ने गरी चाहिँ उसमा जस्तो के देखिन्छ त्यो अघि हामीले भन्यो यहाँले के मिर्गी भन्नुहुन्थ्यो भनेको त्यो बेहोस हुने छोप्ने बेहोस हुने छोप्ने हुन्छन् होइन अनि त्यस्तो त्यस्तो यहाँ यहाँले अघि भनिहाल्नु विभिन्न लक्षणहरू हुनसक्छ धेरै देखिने भनेको चाहिँ त्यो बेहोस हुने हो बेहोस्टेरियाको त्यो त्यो अनिवार्य त्यो अनिवार्य हुन्छ त्यो चित्त विस्मृति चाहिँ त्यो चाहिँ विस्मृति चाहिँ लोप हुने चाहिँ जो पक्का हुन्छ त्यसो हुनाले त्यसलाई चाहिँ हिस्टेरिया भनेर भनियो वास्तवमा यो चाहिँ हिस्टेरिया भन्ने शब्द चाहिँ एक किसिमको चाहिँ गर्भाशयबाट हुने रोग भनेर मनोवैज्ञानिकहरूले त अहिले पनि यो जो कामसित सम्बद्ध छ जो काम बासनासित सम्बद्ध छ चा, इच्छाको चा, चाहिँ पूर्ति नगरेर हुन्छ अथवा यो चाहिँ यौनिक सम्बन्धी बढी भएको हुनाले यसलाई चाहिँ यो सापास्पर भनिन्छ भनेर अहिले पनि मनोविश्लेषणहरू त बद्धमूल छन् तिनीहरूले चाहिँ त्यही हो अरू होइन भन्छन् तर त अब कहिले कहिले कोमल प्रकृति भएका मान्छे जस्तो मनोविशेषज्ञहरूले भन्ने त्यो भयो मनोविशेषले जो हजुरहरू आयुर्वेद चिकित्सक जो हुनुहुन्छ हजुर यहाँहरू चाहिँ के भन्नुहुन्छ त्यो काम बासना त्यो तृप्त गराउने गर्ने त्यो इच्छा जो पुरा नहुँदाको कारणले मात्रै यो हुन्छ भन्ने त होइन होला होइन माधव निदानमा हामीहरूकोमा यसो अपस्पर काम इच्छाले र तिनीहरूको चाहिँ कमजोरीले हुने भनेर यसो अपस्पर नै भनिएको छ तर यो चाहिँ के भयो भने जब यो प्रथम विश्वयुद्ध भयो त्यो बेलामा लडाइँ भयो ठुलो ठुलो लडाइँ एउटा त्यहाँ चाहिँ आर्मीहरू आर्मी त धेरै घायल भए घायल भएपछि जब यिनीहरूले हिस्टेरियाका लक्षणहरू लिएर आए विचित्र किसिमका ड्रामेटिक बिहेभियरहरू गर्ने होइन कहिले नाच्ने कहिले हाँस्ने जब देखेँ तिनीहरूलाई जब लिएर फिर्ता लिएर आए त्यो बेलामा चाहिँ एउटा कन्सटी ओहो यो त हिस्टेरिया मात्रै होइन यो चाहिँ यो केटीहरूलाई मात्रै हो नि अपासमार हो यो अपस्मार यो सापासमार होइन यो चाहिँ केटाहरूलाई पनि हुन्छ त्यस भएर यसलाई के हुन्छ त भन्दा यो मास हिस्टेरिया पनि हुन्छ जस्तो कि एउटा सिपाही चाहिँ विदेश बाहिर गएको छ लडाइँमा गयो लडाइँमा त्यसले विभिन्न कुराको चाहिँ कल्पना गर्यो मरिन्छ कि बाँचिन्छ भन्ने एउटा कन्फ्लिक्ट भयो त्यसलाई द्वन्द्व भयो अब मरिन्छ कि बाँचिन्छ बाँचेर घर जान पाउँछु कि पाउँदिन आमाबा श्रीमती छोराछोरीसँग भेट हुन पाउँछु कि पाउँदैन त्यसको एउटा ऊ भयो तर बाध्यता लड्ने छ लड्न लड्दा लड्दै त्यसलाई चाहिँ त्यो के भयो त्यो जो मनमा इच्छा थियो त्यो चाहिँ त्यो दबियो दबिएपछि त्यसलाई के भयो भने त्यो त्यो दबिएको जो चित्तमा दबिएर गयो त्यो चाहिँ एक किसिमको मनभित्र पस्यो तर बाहिर प्रकट हुन पाएन प्रकट हुन नपाएपछि त्यो के भयो भने त्यहाँ छटपटाउन थाल्यो छटपटाएपछि त्यसले के सोच्यो भने ओहो अब यो छटपटाएको त निस्किन्छ भनेपछि कुनै बेला निस्किन्छ भनेपछि त्यसलाई कुन रूपमा निस्किन्थ्यो भन्दा अनेक रोगका लक्षणहरू भएर जो यिनी महिलाहरू अथवा साना कोमल चित्तका मान्छेहरूले जो सोचेका थिए तिनीहरूले जो जानेको थियो जसलाई देखेको थियो जसलाई अनुभव गरेको छ अथवा त्यसलाई सुनेको छ त्यसले ती लक्षणहरू त्यसलाई आयो त्यसले नजानेको नसुनेको त्यो हुँदैन फेरि त्यसले कुनै किसिमको नाच पनि गर्न सक्छ अब ठुल्ठुला रुखमा चाहिँ जस्तो ड्युवल पर्सनालिटी होइन अब मान्छेको जो सम्पर्क छ त्यो एक अंश गएर जस्तो मान्छेको जो चेतना छ चेतना त धेरै कुराको हुन्छ तर एक अंशको चेतना गएर तपाईँको के हुन्छ भने सुतेको छ सोमनाम्ब लिज्म सोमनाम हुन्छ निद्रा भ्रमण निद्रामा सुतेको तपाईँले निलकमल देख्नुभएको भए त्यसमा थाहा हुन्थ्यो अब राजकुमारले हिरोइनलाई बोलाउँछ गीतमा अनि त्यो निद्रामै उठेर कहाँ जान्छ उसलाई थाहा हुँदैन यस्तो किसिमको लक्षणहरू त्यसले पैदा गर्ने हुनाले यसलाई चाहिँ हिस्टेरिया भनेर भनिएको हो मेरो यो भनेपछि हिस्टेरिया जो गर्भाशय गर्भाशय त सम्बन्धित बढी सम्बन्धित बढी छ बढी त्यो भनेको त धेरै स्त्री जातिमा नै स्त्री जातिमा नै बढी हुनाले नै यसलाई आयुर्वेदमा यौसा स्मार यसा अपस्मार भनेको अपस्मार मुख्य कारण चाहिँ हुन्छ नि अब जस्तो धेरै छन् हजुर छन् छन् होइन जस्तो मुख्य कारण चाहिँ के हुन्छ चा? यो यो किन हुन्छ ल म एकदम तपाईँ एकदमै राम्रो क्वेसन यो कारण म दुई चारवटा कारण तपाईँलाई भन्छु आयुर्वेदमा यसलाई भनेको छ रक्तक्षेय बढी हुने रक्तस्राप बढी भयो त्यसलाई कब्जियत भयो विबन्ध भयो होइन त्यसपछि त्यसको चाहिँ धेरै लामो समयसम्म बिहा भएन होइन अथवा बिहा भएको तुरुन्तै दुई तिन महिनामै डिभोर्स भयो अथवा त्यसको पतिबाट त्यसलाई चाहिँ राम्रो व्यवहार गरिएन त्यसलाई परसारियो अथवा चाहिँ त्यसलाई चाहिँ जो सोचेको थियो त्यसले त्यो मनको कुरा पुरा भएन त्यस्तो किसिमको भयो अथवा चाहिँ लामो समयसम्म उसको बिहा नभएर घरमा बसिराख अथवा त्यो चाहिँ त्यस्तो थियो राम्रो अवस्था थियो त्यो तुरुन्तै घरमा गयो बिहा भएर बिहा भएको चाहिँ तुरुन्तै दुई तिन महिनामा उसको श्रीमान बितेर गयो बितेर गएपछि कुनै कारणले सधैँ नरहने अवस्था भयो त्यस्तो भएपछि त्यसलाई एक किसिमको द्वन्द उत्पन्न हुन्छ कन्फ्लिक्ट त्यो कन्फ्लिक्ट उत्पन्न भएपछि त्यसलाई हुने अब त्यसलाई चाहिँ दुई तिन किसिमले वर्णन गरिएको छ यिनी कारणहरू भए होइन धेरै लामो समयसम्म न नगर्न चाहने होइन त्यसलाई चित्तमा एक किसिमको विक्षेप भएर पैदा भएर अहिले कति हिस्टेरिया भएका महिलाहरू हुनुहुन्छ जसलाई कि के भयो भनेर सोद्धाखेरि हामीहरूकोमा त्यस्ता पेसेन्ट पनि आउँछन् औषधि गर्नलाई र त्यो कसैको डिभोर्सको चा चाहिँ कारण देखिया छ बढी कसैको चाहिँ अब बिहा गरेको दुई तिन महिनामै बितेर गयो त्यसपछि टाइम लाग्यो बिहा भएन अथवा चाहिँ उसको मन भएन कसैको एउटा बच्चा छ पति चाहिँ विदेश गएर मऱ्यो घरमा चाहिँ सासूहरूको ससुराको व्यवहार राम्रो भएन भने तिनीहरूलाई बढी भएको हामीहरूले देख्छौँ र अर्को कतातिर देखियो भने कोमल प्रकृतिका जो बच्चाहरू हुन्छन् जसलाई कि अब जस्तो तपाईँको अब घरमा राम्रो व्यवस्था थियो खान पिउन पाएको तर त्यसलाई बोडस गरिदिनु भयो बोडस गरिदिएपछि के भयो भने उसले जो आमाहरूले दिएको जो माया प्रेम छ त्यो पनि पाएन खानापिना पनि पाएन भने त्यसलाई एक किसिमको के भयो भने त्यहाँ गएर त्यसले न प्रकट रूपमा भन्न सक्ने भयो त्यसलाई एक किसिमको कन्फ्लिक्ट भयो त्यसले गर्दा के भयो त्यसलाई यदि तुरुन्तै तपाईँले फर्काएर घर ल्याउनु भयो भने त त्यो ठिक छ ओके त्यसलाई केही पनि हुँदैन अदरवाइज त्यहाँ त्यसलाई के हुने भयो त भन्दाखेरि त्यसलाई त्यो कन्फ्लिक्टले गर्दाखेरि त्यसलाई अनेक किसिमका अपस्मारका चाहिँ लक्षणहरू देखिने भए त्यसरी चाहिँ यो चाहिँ उत्पन्न भयो र यसलाई चाहिँ दुई तिन किसिमले मैले यिनी रक्तक्षेहरू यिनी कारणहरू भए अर्को यतातिर कारण हेर्दाखेरि एउटा के हुन्छ भने तपाईँको पैतृक परम्परा होइन जिनेटिक जस्तो पहिले आमाहरूलाई अथवा बुवाहरू कसैलाई थियो त्यसपछि सङ्गठनात्मक भयो है त्यसपछि शारीरिकमा फिजिकल अरू इन्डोक्रेन इन्डोक्रेन भनेको अन्तस्त्रावी ग्रन्थहरू फिजिकलमा जस्तो तपाईँको शरीर शारीरिकमा तपाईँको चाहिँ त्यसलाई बढी थकावट हुने काम गरौँ बढी एकदमै कमजोरी भयो एक्जर्सन बढी भयो अनि कुनै काममा चित्त नबुझ्ने काम उसले गर्नपऱ्यो अथवा कोही कठिन काम जस्तो आर्मीमाहरू जान्छन् त्यस्तोमा काम गर्नुपऱ्यो त्यस्तो भयो अथवा कुनै एचआइबी जस्तो रोग लाग्यो अब एचआइबी रोग लाग्यो त्यसलाई एक किसिमको अब बाँचिन्छ कि बनिन्छ भने एउटा द्वन्द्व भयो भनेको एक हिसाबले भन्दा मानसिक तनाव आ... मानसिक तनाव कारणले यो हुन्छ हन्ड्रेड पर्सेन्ट मानसिक तनावले मानसिक तनावका कारणले हन्ड्रेड पर्सेन्ट हिस्टेरिया हिस्टेरिया देखिन्छ हुन्छ मुख्य मुख्य हुन्छ नि जस्तो धेरैले जो भन्ने गरेको जुन यौनेच्छाहरू त्यो पुरा नहुँदाका कारणले यो हुन्छ भनेर भन्ने गरिए पनि त्यो मात्रै कारण होइन त्यसलाई नै मुख्य कारण भन्न सकिन्न मुख्य कारण भन्न सकियो त्यो होइन त्यो मात्रै होइन त्यो मात्रै त्यो पनि एउटा चाहिँ हो त्यो एउटा काहीँ त पक्का हो किनभने बद्धमूल भएर मनोविश्लेषक र त अहिले पनि के भन्छन् भने यसलाई जस्तो यो मनोविज्ञानको जो जन्मदाता छन् प्रायड स्क्याप इन्टु सिक्नेस मतलब स्क्याप इन्टु सिक्नेस भनेको त्यो रोगबाट बाहिर निस्किनलाई होइन त्यो रोगबाट बाहिर निस्किने एउटा उपाय त्यो मतलब त्यसले एक नाटकीय प्रवृत्ति गरेर त्यो रोग जुन छ त्यो विस्मृत भयो उसको चित्तमा थाहा छैन तर त्यो निस्किनको लागि उसले एकचोटि ड्रामेटिक बिहेभियर गर्छ होइन त्यो देखिन्छ त्यो लक्षण आउँछ भनेर स्क्याप इन्टु सिक्नेस भनेर भन्छ त्यसमा दुईवटा दुई प्रकारको छ एउटा त के भयो भने त्यो जुन रोगले त्यो गुम्फित भएको थियो त्यो त्यसबाट मुक्ति पाउने भयो अनेक लक्षण गरेर अर्को चाहिँ मुख्य मुख्य कारण चाहिँ यो यौनसँग जोडेर चाहिँ किन यसलाई धेरैले भने भनियो यसमा के भने यसमा जो यौन इच्छा बढी हुने अथवा अब भर्खरको चाहिँ किशोरीहरू अथवा चाहिँ युवतीहरूलाई एउने इच्छा हुने थियो स्वाभाविक हो होइन त्यसको चाहिँ अहिलेको जमानामा त धेरै अलिक खुला पनि भयो तर पहिले त यसको त बाटो थिएन नि बाटो सबै बन्द थियो लगभग किनभने भागेर जान पनि अप्ठ्यारो होइन त्यत्तिकै मर्न पनि अप्ठ्यारो मर्नभन्दा बौलाउनु निको भन्ने जो एउटा हामीहरूको उखान छ नि त्यो उखानलाई सार्थक गर्नको लागि किशोरीहरूले यसलाई भन्थे त्यसो भएर के भनिएको छ विवाह नहुने भयो साथाका सबै नैहरू सब चलिगया मनरुन्छ मेरो अति कहुना मरदले निसाप गरिदेला कुन्दैव देला, देला पति भन्ने यस्ता यस्ता पहिले श्लोक बनाएर मान्छेहरूले केटीहरूले यसलाई चाहिँ मुखले चाहिँ त्यसलाई व्यक्त गर्ने कुरा यौनका विषयमा धेरै सोच्ने सोच्ने तर त्यो प्राप्त नहुने स्थिति प्राप्त हुने नहुने स्थितिमा त भयो भनेदेखि त्यो हिस्टेरिया हुने सम्भावना व्यक्त गर्न पनि नसक्ने त्यसलाई यौनका विषयमा धेरै सोचियो तर समाधान भएन समाधान नभनेदेखि त्यो अवस्थामा सम्भावना ज्यादा भनेर अब विभिन्न अरू अरू कारणका विषयमा पनि जस्तो यहाँले केही जस्तो आर्मीहरूको आर्मीहरू जोडेर यसको अर्थ अघि अघि पनि मैले यहाँलाई भने फेरि कि जस्तो त्यही यौनकै विषयमा धेरै सोचेर त्यो प्राप्त हुन नसक्दा मात्रै हुने चाहिँ होइन होइन त्यो अर्को कुरा अर्को कुरा बल्ल हो फेरि यो भनेको हिस्टेरिया हुन त गर्भाशयसँग सम्बन्धित सम्बन्धित छ तर यो किशोरी युवती भनौँ न स्त्री महिलालाई मात्रै हुने भन्ने पनि होइन रहेछ होइन त्यसो त्यो युवकहरूमा पनि हुनसक्छ त्यो ग्रिक मान्यतालाई त जब प्रथम विश्वयुद्ध भयो तब बल्ल खण्डन भयो होइन यो त महासिष्ट्रिया हुन्छ अनि अनेक प्रकारको पुरुषहरूलाई पनि हुन्छ कोमल प्रकृतिवालालाई पनि हुन्छ होइन अनि कोही धेरै को कठिनाइहरू सहन गर्न नसक्ने त्यस्ता आर्मी पनि हुन्छन् त्यस्तालाई पनि हुन्छ भन्ने कुरा बल्ल अब त्यो अठार सयको जु प्रथम विश्वयुद्ध भयो त्यसपछि मात्रै बल्ल थाहा भयो नत्र भने त यसलाई एउटा चाहिँ काम बासनाबाट हुने काम इच्छा पुरा नहुनेलाई मात्रै हुन्छ भनेर नै यसलाई यशो अपस्मार भनिएको यौसा भनेको चाहिँ महिलाहरूलाई हुने एक किसिमको एपिलेप्सी त्यसबाट त्यसलाई के भन्ने त भन्दाखेरि पछि के भने कन्भर्जन रिएक्सन रूपान्तरणको रिएक्सन अथवा कन्भर्जन एपिलेप्सी अथवा अपतन्त्रको रोग भने अपतन्त्र भनेको अपतन्त्र भनेको स्वतन्त्र परतन्त्र अरू के के राजतन्त्र तन्त्र छन् नि तन्त्र भनेको आफ्नो तन्त्रिक जो छ भित्रको शक्ति गर्ने यन्त्रतन्त्रहरू तिनी तन्त्रले अपतन्त्र भनेको आफ्नोबाट केही अंश लिएर जस्तो धेरै काम गर्ने अंशहरू छन् त्यसबाट एक अंश गयो एक एउटा चाहिँ चेतनाको एक अंश तपाईँको त्यस कुसबाट निस्किएर गएर त्यसले चाहिँ अनेक प्रकारका अन्य अन्य चाहिँ विथितिहरू गर्ने जस्तो बढी हाँस्ने बढी रोइकुरोही गर्ने अथवा दृष्टि एकदम नहुने अथवा चाहिँ शरीरमा एक किसिमको चाहिँ प्यारालाइसिस भयो <laughs> खुट्टाहरू चल्दैन तर तपाईँको यो प्लान्ट रिफ्लेक्सको टेस्ट गर्ने भनेदेखि जो खुट्टा छ एउटा खुट्टा यस्तो छ चले चलेकै छैन एउटा खुट्टा चल्छ तर दुइटै खुट्टा चल्दैन स्पर्शको सांवैधानिक असमर्थता खुट्टै चल्दैन मान्नुहोस् होइन अथवा चाहिँ त्यसको दृष्टि अब देख्दै देख्ने अन्धेरो भयो केही दिनको लागि पनि हुनसक्छ केही छेडको लागि पनि हुनसक्छ लामो समयको लागि जस्तै फ्युज फ्युज भन्छन्सिया भन्छन् पहिचान चाहिँ कसरी गर्नुहुन्छ जस्तो यसका त लक्षणहरू विभिन्न देखिने रहेछन् हजुर विभिन्न होइन अब यसलाई हो हिस्टेरिया भन्ने त्यो पहिचान चाहिँ कसरी गर्ने ए यो हिस्टेरिया भने पहिचान गर्नुको लागि त्यसका लक्षणहरूलाई हामीहरूले टिप्छौँ त्यो लक्षणहरूलाई पक्रेपछि त्यसका जो विभिन्न लक्षण अनेक किसिमका लक्षणहरू देखिन्छ ती लक्षणहरूलाई हामीले लिएर होइन जस्तो कि अब विधवा स्त्री आइन् होइन भर्खर कि महिला छन् तिनी आइन् तिनले मलाई यस्तो हुन्छ भनेर भनिन् होइन भनिन् भने हामीहरूले एउटा अनुमान गर्न सक्छौँ त्यसपछि के के लक्षण हुन्छन् त भनेर हामीले सोध्यौँ भने अनेक किसिमका जो नाटकीय बिहेभियरहरू छन् तिनी बिहेभियरहरू देखेर जस्तो तपाईँको पहिले फिट हुने त्यसपछि आक्षेप कन्जल्ब हुने त्यसपछि टोनिक हुने मसल चाहिँ स्पाजमा हुने त्यसपछि शिथिल हुने क्लोनिक फेज हुने त्यस्तो देखियो भने विभिन्न अवस्थाहरू त्यस्तो देखियो भने हामीहरूले चाहिँ यसलाई चाहिँ यो छ चाह अवस्था पक्कै पनि भनेर पछि लास्टमा त्यसले प्रलाप गर्छ चिच्याउने कराउने त्यो अवश्य पनि यिनी हुन्छन् भनेर चाहिँ माधव निदानमा हाम्रो आयुर्वेदिक ग्रन्थ छ त्यसमा अरू नभए पनि कमसेकम पनि यसमा के हुन्छ त भन्दाखेरि स्मृतिलोप होइन मेमोरी चाहिँ पुरै नष्ट हुने र केही दीर्घकालले फ्युज पनि हुने अथवा अल्पाले केही लागि तुरुन्तै भयो तुरुन्तै हुने अनि यस्तो त्यस्तो पनि देखिन्छ अथवा टुइलाइट स्टेट भन्छ टुइलाइट mm -hmm. स्टेट भनेको तपाईँको अर्धचेतन अवस्था चेतन छैन mm -hmm. तर चेतन भएको अवस्था देखियो कुनै बेला चाहिँ नाटकीय व्यवहार यस्तो गर्ने कुनै बेला जिब्रो निकालेको निकालेछ चा। कोही चाहिँ फ्युज भयो भने एक वर्षसम्म बोल्दै बोल्दैन बोलीभन्दा हुने कान नसुन्ने आँखाले नदेख्ने अथवा आधा mm आँखाले -hmm. देख्ने चेतन नहुने त्यस्ता आयो भने हामीले त्यसलाई यो पक्का चाहिँ यो हिस्टेरिया हो अब यो सपस केटी भयो एउटा यो सपसमा र भन्छौँ अरू अरू आयो भने हिस्टेरिया भनेर हामीले यसलाई चाहिँ कन्फर्म गरिदिन्छौँ त्यो एउटा यसबाट जोगिनका लागि चाहिँ के गर्ने त कसरी बस्ने कसरी हुन नदिने बहुत राम्रो यो क्वेसन हो अहिले पहिलेको अवस्थाभन्दा अहिले चाहिँ यो जो रोग छ यो अहिले धेरै कम भएको छ किनभने जोगिनी अवस्था भनेकै के हो भने जो चिजको प्राप्ति छ जो चिजको त्यसलाई चाहना छ त्यो चाहना गुम्फित हुन नदिने मेन एक नम्बर त्यो कुरा भयो जोगिनी जस्तो अब तपाईँलाई चाहिँ अब राम्रो केही चिज लिने इच्छा छ तर तपाईँ खल्तीमा पैसा भएन भने त्यो लिन सक्नुहुन्न लिन त्यो मनमा कुरा खेल्दै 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 गएर त्यो चाहिँ चेतन अवस्थाबाट अर्धचेतनमा जान्छ अर्धचेतना गएपछि त्यसले अनेक लक्षण तपाईँले जो जान्नुहुन्छ अथवा तपाईँले जो देख्नु भएको छ त्यो लक्षण पैदा हुन्छ त्यसो भएर त्यसो भएर के भनेपछि सक्षेप क्रिया हो क्रियायोगी निदानम परिवर्जनम निदान जो चिजको तपाईँले चाहना गर्नुभयो जो चिज प्राप्त गर्ने इच्छा छ त्यसलाई या त तपाईँले राम्रोसँग व्यक्त गर्न सक्नु पऱ्यो होइन या त त्यो चिज प्राप्त गर्नुपऱ्यो अनि मात्रै बल्ल त्यो त्यसको चाहिँ निदान र त्यसको चाहिँ उपचार हुन्छ अघि मैले रोकेन रहेको छ अघि जो तीव्र यौनेच्छा भएका तर त्यो पुरा गर्न नसकेकाहरूमा ज्यादा हुने सम्भावना हुन्छ सम्भावना एकदम हो त्यसो भएदेखि नि जुन तीव्र यौनेच्छा भएका जो हुन् उन, उनीहरू यौन क्रियाकलापमा संलग्न भए त्यो नियमित त्यो हुन सक्ने अवस्था भयो भनेदेखि यो हिस्टेरियाको सम्भावना रहँदैन रहेको एकदम रहँदैन म एउटा सर्टकट एउटा हिस्ट्री भन्छु अकबरकी छोरी अकबर भन्छु तपाईँको यो औरङ्गजेब औजङकी औरङ्गजेबी छोरी रोसनारा भन्ने थिए <laughs> रोसनारा भन्ने मुसलमानहरू तिनीहरू राजा थियो इन्डियाको अनि <laughs> त्यसले चाहिँ के गर्यो भने त्यहाँ त्यो केटी भर्खर किशोरी हुँदै थिइन् बिहा गर्ने अवस्था हुँदै मुसलमानहरू चाँडै पनि गर्छन् तिनको के भयो भने तिनको पोल्ट्री फार्ममा कुखुराको <laughs> फार्मतिर तिनको चाहिँ रानी महल थियो कुखुराको फार्म देखेपछि कुखुराले चाहिँ सम्भोग गर्ने बेलामा त्यो कुखुरीलाई त्यो पोथीलाई चाहिँ टुङठुङ टुङुङ थुं, थुं, ठुँगेको देखिन् ठुँगेको देखेपछि तिनलाई के भयो भने तिनलाई एक किसिमको एकदम टेन्सन भयो त्यहाँबाट तिनलाई बिहा गर्ने जब प्रपोज आयो प्रस्ताव आयो तिनले पनि मैले बिहा गर्दै गर्दिनँ त्यहाँबाट कति वर्षमा तिनी दुब्लाएर एकदम एकदम पातली भइन् त्यसपछि तिनलाई यिनी हिस्टेरियाका लक्षण भए त्यसपछि त्यहाँ वैद्यहरू गए डक्टरहरू गए गएपछि के भयो त्यो भनेर तिनीहरूलाई खोज गर्दा राजाको कुरा भयो त्यहाँबाट एकदम सूक्ष्म रूपले निगरानी गर्दाखेरि त्यहाँ कुखुराको पोल्ट्री फर्म अगाडि रहेछ होइन सरकार अहिले त यो नगरौँ यसलाई चाहिँ के गरौँ भने यो कुखुराको पोल्ट्री फर्मलाई यहाँबाट हटाएर परेवाको चाहिँ फर्म राखिदिउँ भनेर भने परेवाको फारम राखिदिएपछि बान रा परे त्यो एक वर्षमा जब परेवाले चाहिँ त्यसलाई माया गरेको लभ गरेको खाना बाँडेर खाएको देखिन् त्यसपछि बिहा गर्नु पर्यो भन्दा ओके म बिहा गर्छु भनेर भन्यो त्यसपछि तिनलाई तँ सन्चो भएर गयो बिहा पनि गरे त्यस्ता लक्षणहरू तिनी हिस्ट्रीहरू छन् त्यस्तो भनेपछि त्यो अवस्था आ, जो परिपूर्ति हुने परिपूर्ति अवस्था स्वतः पनि ठिक हुन्छ र औषधि पनि गर्नुपर्ने हुनसक्छ अहिले डक्टर साहबले भन्नुभयो नि जस्तो जुन एउटा सन्दर्भ पनि जोड्नु भयो होइन परेवाको कुखुराको होइन जुन सन्दर्भ पनि जोड्नुभयो त्यसो भएदेखि नि जस्तो विशे विशेष गरी यो किशोरीहरूमा युवतीहरूमा देखिन्छ यो हिस्टेरिया अब जस्तो छिटै बिहे भयो या बिहे भएका दम्पतिहरू सँगै बसिरहने अवस्था भयो भनेदेखि यो रोगबाट उन्मुक्ति पाउन सकिन्छ त्यस्तो हुन्छ भयो भने त्यसलाई चाहिँ अब त्यो त्यसले के चिज खोजेको त्यो चिजको उपलब्धि हो जस्तो तपाईँको मैले एउटा बच्चाको उदाहरण गरिरहेको थिएँ सानो बच्चालाई तपाईँले बोडस गरिदिनु भयो उसलाई घरको इन्भाइरोमेन्ट भएन घर ल्याएपछि त्यसलाई अटोमेटिक सन्चो हुन्छ आ त्यस्तै मैले रोसनाराको कुरा निकालेँ त अटोमेटिक ठिक हुन्छ किनभने त्यसमा ठुलो केही हुँदैन किनभने त्यो त एउटा मानसिक चिकित्साको क्षेत्र पऱ्यो त्यो किनभने यो मानसिक रोग भएको हुनाले मनको चाहिँ मनलाई चाहिँ गर्ने जो अवसाद हुन्छ जो चित्त विक्रेस हुन्छ जो चित्तको विस्मृति हुन्छ तिनी चिजहरू सबै चाहिँ ड्युअल पर्सनालिटी कहिले कहिले त कस्तो हुन्छ भने तपाईँको अब त्यो मान्छे सुतेको छ त्यो बिहोस भियोश छ बेहोसको बिहोसमै गएर ठुलो रुखमा चढेर जो उसले चेतना अवस्थामा थाहै पाउन्न त्यो रुखमा चढेर घाँस खसालेर आउँछ हाम्रो एउटै भाउजू हुनुहुन्थ्यो उहाँको चाहिँ सासूसँग मेल नपर्ने बुढोले चाहिँ माया नगर्ने तिनीलाई पछि त्यस्तो भएको मैले बल्ल अहिले अनुभव गरेँ त्यो बेला त मलाई थाहा थिएन उनी चाहिँ निद्रामा घरबाट गएर रुखमा चढेर घाँस खसालेर बोकेर लिएर आएर त्यहाँ सुतेपछि फेरि भोलि बिहान मैले के गरेँ उनलाई थाहै छैन यतिसम्म थाहा नहुने हुन्छ कि यसमा कि तपाईँको म को हुँ कहाँबाट म आइकुँ यदि त्यो गयो निद्रा भ्रमण गयो सुमना बुलिजम भयो निद्रामा चाहिँ निस्किएर गयो भने नि दुई दिन तिन दिन बाहिर गयो त्यसपछि त्यो गएपछि तपाईँले सोध्नु तपाईँ कहाँबाट आउनुभयो को को हुनु चाहिँ भने त्यसलाई थाहा छैन आफूलाई नै चिन्दैन म कु के नाम हो जान्दैन त्यस्तो अवस्था हुन्छ अघि हामी कुरा गरिरहेको थियौँ जुन यो उपाय होइन यसबाट छुटकारा पाउने या यो हिस्टेरिया हुन नदिन के गर्ने भन्ने विषयमा अरू अरू के गर्ने डक्टर अरू अब यसमा अरू के छ भने जस्तो मनोरोग भएको हुनाले यसमा एक नम्बरमा त तपाईँको चाहिँ मनोचिकित्सा मनको चिकित्सा गर्नुपऱ्यो मनको लागि साइकियाटिक डक्टरसँग उसलाई चाहिँ सम्पर्क गर्नुपऱ्यो होइन साथ साथमा युक्ति व्यापार युक्ति व्यापारश्रेय भनेको मेडिसिन मेडिसिन पनि चलाउनु पर्ने हुन्छ यसमा किनभने मनको साथ साथ त्यो हुन्छ र यसमा चाहिँ यिनी चिकित्सा गर्दाखेरि यसलाई एक नम्बर दुई नम्बर तिन नम्बर गरेर गर्नुपर्ने हुन्छ किनभने पहिले त छुट्याउनु पऱ्यो यसको के अवस्था छ त सामान्य अवस्था छ जस्तो बिहा गर्ने केटी भयो छ त्यसलाई त्यस्तो भयो अथवा सानी केटी किशोरी छ सानो केटासित यो कुखुरे बैसायो सानो लभ गऱ्यो अब त्यसलाई चाहिँ छुट्याउँदाखेरि त्यसलाई इस्टेरिया भयो होइन त्यसलाई मिलाइदिनु हुन्छ भुन। कि त्यसलाई फकाएर हुन्छ कि त्यो पनि हुने भयो त्यो के भयो भने एउटा किसिमको मानसिक ट्रिटमेन्ट भयो अब त्यति भएर पनि भएन भने त्यसलाई आयुर्वेदिक औषधिहरू छन् एलोप्याथीको औषधिहरू छन् तन्नै छन् औषधिहरू चलाउनु पनि मिल्छ त्यसमा अहिले यहाँसँगको का यो कुराकानीका क्रममा हामीले विभिन्न यसका लक्षण कारण उपायका विषयमा जो कुरा गऱ्यौँ गरिरहँदा जस्तो डक्टर साहबले मुख्य कारणका रूपमा चाहिँ के त भनेर मैले सोधिरहँदाखेरि यौनेच्छा त्यो पुरा गर्न नसकेको अवस्थामा यो हुने सम्भावना ज्यादा ज्यादा जस्तो विभिन्न कारणहरू छन् हजुर होइन ती विभिन्न कारणमा मध्ये नि डक्टर साहब यो जस्तो हुन त अङ्कमा यति नै भन्न कठिन होला यद्यपि डक्सापहरूको अनुभवले चाहिँ के भन्छ कति प्रतिशत चाहिँ त्यो यौनसँग सम्बन्धित हुन्छ यो हिस्टेरिया अब रोहितजी यो प्रश्न अलि जटिल छ किनभने म स्त्रीरोगको डक्टर हो म स्त्रीरोग हेर्छु आयुर्वेदिक भए पनि स्त्रीरोग हेर्दै यसलाई अहिले मसँग त तपाईँले भने जस्तै बढी युनिच्छ्यावाला आउँछन् तर यसलाई जब मास इस्टेरियाहरू देखियो स्कुलहरूमा अन्त पनि देखियो त्यो बेलामा के भन्यो भने यो चाहिँ बढी चाहिँ केटीहरूलाई भए तापनि अरूलाई पनि त्यो समान स्थलमा हुन्छ तर बढी गरेर यो युवतीहरूलाई होइन अथवा रजो धर्म भएका मिन्स सुरु भएदेखि आयु आयुर्वेदमा त भनिएको छ बाह्र वर्षदेखि पचास वर्षसम्म हुन्छ यो अत्यन्तै दारुण हुन्छ क्रन्दन हुन्छ रोदन हुन्छ होइन उफ्रिन्छ कराउँछ चिच्याउँछ mm. संवेदनाहीन हुन्छ होइन कहिले मलबन्ध हुन्छ कहिले अतिसार हुने कहिले चाहिँ कन्स्टिपेसन हुने त्यस्तो अनेक रोग लक्षण हुन्छन् भन्छ होइन तर पनि हामीहरूसँग आउनेमा बढी यौन इच्छा भएका अथवा चाहिँ डिभोर्स भएका अथवा सम्पत्तिले नपुगेका त्यस्ता बढी आउने हामीहरूसँग आउँछन् र तिनलाई त्यस्तै किसिमको हामीले ट्रिटमेन्ट mm. दिन्छौँ अलि बढी नै रहेछ त्यसलाई चाहिँ अब साइको भयो साइकेट्रिसँग पनि पठाउनु पर्ने हुन्छ <laughs> कोही अत्यन्तै त्यसले गर्दा अब फिट भइराख्ने बढी मुर्छा हुने भयो भने त्यसलाई चाहिँ त्यो मूर्छितको अवस्था प्रथम अवस्थामा हामीहरूले पहिले त्यसलाई हाम्रोमा आयो भने त्यसलाई एक नम्बर ट्रिटमेन्ट गर्छौँ एक नम्बर ट्रिटमेन्टमा अब तपाईँको जस्तै कि आयो त्यो फिट भएको छ भने त्यसलाई पहिले होस्मा ल्याउनु पर्यो मुर्छा <laughs> त्यसमा बढी हुने कुरा भयो किन एपिलेप्सी त भनेकै छ होइन कन्भर्जन एपिलेप्सी इस्टेरियोप्लेप्सी भनेर भन्छन् इस्टेरिया हुने तर एप्लेप्सीका लक्षण देखिने उसका के भन्छ मृगीका भएको हुनाले त्यसलाई चाहिँ त्यस्तै किसिमको वातावरण दिनुपऱ्यो खुल्ला हावामा राख्नु पऱ्यो त्यसपछि त्यसलाई चाहिँ पहिले होसमा ल्याउने उपाय गर्नुपऱ्यो होसमा ल्याउनुलाई भने चाहिँ एउटा स्मेलिङ साल्ट लगाइदिने अथवा नाकमा चाहिँ मरिचको धुलो फुक्दिने अथवा बेस के भन्छन् तपाईँको अदुवाको सुठोको जो धुलो फुक्दिने त्यसो गर्नुपर्छ अथवा भएन भने अमोनियाले फुक्दिने त्यसले के गर्ने त्यसले चेतना आउँछ भने छ अब चरकमा चरकको सिद्धिस्थानमा यो छ अनि तपाईँको सुश्रुतको निदान स्थानमा पनि छ चरक सुश्रुतले के भन्नुभएको छ भने होइन यदि त्यस्तो फिट भयो जाग्दै जागेन भने त्यसलाई चाहिँ एकछिन बहुत बुद्धिमत्तापूर्वक बहुत चतुरतापूर्वक नाक र मुख एकैछिनको लागि बन्द गरिदिने तर सावधानीपूर्वक गर्नुपऱ्यो कहीँ बन्द गर्दा गर्दै गर जान पनि सक्ने भयो <laughs> त्यसलाई नाक थुन दिएर त्यसलाई चाहिँ त्यो किनभने बात प्रधान रोग भयो बात नाडीमा दोष भएर बात प्रधान रोग भएको हुनाले बात र कपको जब लडाइँ हुन्छ तब यस्तो हुन्छ त्यसबाट त्यसलाई बात नारीलाई चाहिँ हामीहरूले चाहिँ मुखबाट बात बन्द गरिदिएपछि भित्रको बातलाई चाहिँ बाहिरकोले बन्द भएपछि त्यो बाहिर आउने कोसिस गर्छ अनि होस्मा आउँछ है भनेर भन्या छ यो मनोरोग पनि रहेछ मनोरोग होइन मनोरोग मनोरोग एउटा विषयमा त्यो सोच्ने धेरै सोच्ने र त्यो घुम्छ्याएर राख्ने घुम्छ्याएर राख्ने होइन त्यसपछि त्यो आफै रोगका रूपमा त्यसको लक्षणका रूपमा जाने परिणत भइदिन्छ त्यो भएर धेरै सोच्नु धेरै कुरा खेलाइरहनु एउटै विषयमा केन्द्रित त भइरहनु पनि ठिक भयो त्यो त्यो एकदम त्यो बेटिक यो हुन नदिने हो भनेदेखि सानो कुरा लिएर त्यही कुरालाई खेलाइराख्नु अब जस्तो कि कुनै मान्छे कोमल प्रकृतिको मान्छे छ अब तपाईँसँग पाँच लाख रुपियाँ लिएर गयो मान्छेहरूले पैसा लिएर गयो तपाईँलाई पाँच रुपियाँ ब्याज दिन्छु भनेको छ तर पाँच वर्षसम्म आइदिएन भने तपाईँलाई चिन्ता हुन्छ कि हुँदैन सोच्नुहोस् दिएन दिन्छु भनेर लिएर गयो ए न ब्याज छ न नसाउँछ भने तपाईँलाई एक किसिम के हुन्छ भने त्यो थिङ्किङ भइरहेको छ न त्यो मान्छे सम्पर्कमा छ न त्यो पैसा उठाउन सकिन्छ भनेपछि त्यसले एकछिन कन्फ्लिक्ट पैदा हुन्छ कन्फ्लिक्ट पैदा भएपछि त्यसले अनेक किसिमका रोग लक्षण निकाल्ने त्यही नै हिस्टेरिया हो सङ्क्षेपमा अब यो हिस्टेरियाका विषयमा नै कुरा गर्दै जाँदा घन्झौँ कुरा गर्दाखेरि पनि यो नसकिने रहेछ नसकिने यसको त धेरै विषय कारण धेरै छन् धेरै कारण छन् धेरै कारोलाई हामीले भन्न पनि सकेका छैनौँ जेनेटिक पनि हुने भयो होइन अब कन्स्टिट्युसनल पनि हुने भयो तपाईँको दैहिक हुने भयो कोही भाइरसले चाहिँ पहिले चाहिँ लक्षण निकालो जस्तो एचआइभी एड्समा लक्षण निकालो त्यो मान्छेले एड्स भयो भन्ने टेन्सन भयो अनि त्यो भाइरस चाहिँ भित्र छिरेर गयो र त्यहाँबाट ते त्यसले मानसिक रोग उत्पन्न गरिदियो त्यो पनि एउटा भयो त्यस्तो त अनेक किसिमका धेरै धेरै किसिमहरू छन् त्यस्तै तपाईँ इन्डोक्रेन जब अन्तस्रावी ग्रन्थीहरू छन् इन्डोक्रेनोलोजी इन्डोक्रेनमा पनि के हुन्छ भने इन्डोक्रेनको पनि अवस्था जस्तो तपाईँको कुनै चिजको जस्तो कोही से सेक्सुअल इम्पेयरमेन्ट हुन्छ सेक्समा रुचि नहुने <स्तितिति> होइन फ्रिजिडिटी अब त्यो भयो भने त्यसलाई एक किसिम मानसिक एकदम तनाव हुन्छ हेर्नु श्रीमती बर्खर बिहा गरेर ल्याएछ हुँदैन अब त्यसलाई टेन्सन भयो भने त्यसलाई पनि के हुन्छ त भन्दाखेरि एक किसिमको फ्रिजिडिटीले त्यसलाई पनि स्टेरिया हुन्छ केटालाई होस् अथवा केटीले त्यो चिजलाई प्राप्त गर्न सकेन अब बुढोसँग फ्रिज छ अरूसँग जाने कुरा त भएन त्यसलाई फेरि स्टिरिया भयो त्यस आपसमा त्यसरी आउने हुन्छ हुन्छ डक्टर साहब यो विषयमा अब जस्तो हाम्रा दर्शकहरूका विभिन्न जिज्ञासाहरू हुनसक्छन् विभिन्न प्रश्नहरू हुनसक्छन् उहाँहरूको विभिन्न प्रतिक्रियाहरू हुनसक्छन् ती सबैलाई हेरेर हामी अर्को अङ्कमा अझ विस्तृतमा कुराकानी गरौँला डक्टर साहब एकदम एकदम आजको लागि धेरै धन्यवाद हजुर यसका ट्रिटमेन्टका पक्षहरूलाई हामी अझै उजागर गरौँला अर्को जनताहरूले त यो पनि जान्छ कि यो भयो भने यसलाई कसरी समाधान गर्ने त कोही त मानसिक चिकित्साले समा समाधान हुने भयो तर कोही त अब कस्तो हुन्छ भने कोही चिज त यस्तो हुन्छ कि त्यसलाई केही दिन त खिचेर राख्न पर्ने पनि हुन्छ नि जस्तो ब्लड प्रेसर हाई भयो भने त्यसलाई चाहिँ प्रेसरलाई चाहिँ रोकेर औषधिले केही दिनलाई चाहिँ तानेर राख्ने अवस्था हुन्छ औषधीले mm -hmm. त्यस्तो पनि mm -hmm. गर्नुपर्ने भएर त्यो गरेर त्यसको समाधान हुन्ज्यालको समयलाई समाधा पनि गर्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ पर्खेर नआत्तिकन mm -hmm. त्यो के चिज हो त्यसलाई हेरेर जनताहरूले पनि बुझ्नुपर्ने mm -hmm. mm -hmm. हुन्छ mm -hmm. अर्को अङ्कमा विस्तृतमा कुरा गरौँला धेरै mm -hmm. धन्यवाद हस् थ्याङ्क यू आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर टेक्रा हस्पन्थेसङ्ख्या उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो स्वास्थ्यसँग सम्बन्धित विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ तपाईँ पनि यी र यस्तै विभिन्न स्वास्थ्य समस्याबाट पिरोलिरहनु भएको छ भने यति बेला हामीले स्क्रिनमा दिइरहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ आजका लागि चाहिँ यो विशेष कार्यक्रम यहीँ सक्छौँ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार